स्थानीय तह निर्वाचन आज र भोलि मनोनय दर्ता आज लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी देशैभरि मनाइदै काङ्ग्रेसमा ललितपुर र विराटनगर मेयरको टिकट विवाद चर्कियो काठमाडौँ र भक्तपुरमा टुङ्गियो गठबन्धन चाहिँदैन भन्दै पोखरामा काङ्ग्रेसको नाराबाजी तालमेलका लागि काङ्ग्रेसले राखेको प्रस्ताव माओवादीद्वारा अस्वीकार बाबुराम भट्टराईकै गृहनगरमा जसपालाई व्यवस्था काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै गठबन्धन एकीकृत समाजवादीलाई हराउन विद्रोहीहरू उम्मेद्वार उठाएर एमाले षड्यन्त्र गरिरहेको माधव कुमार नेपालको गम्भीर आरोप निर्वाचनको 48 घण्टा अगाडिदेखि सिमानाका बन्द हुने भारत समेत जान नपाइने नेपालले एमसिसी पास गरेकोमा अमेरिकी सांसदहरूले दिए धन्यवाद बाबुराम भट्टराई एमालेबाट बुटवल उपमहानगरपालिकाको मेयरमा लड्ने भारतबाट जन्ती आएका एक युवक स्थानीयको कुटाइबाट मृत्यु काङ्ग्रेसमा ललितपुर र विराटनगर मेयरको टिकट विवाद चर्कियो काठमाडौँ र भारतपुर महानगरपालिकामा भने टुङ्गियो मेलम्चीको पानी आजदेखि काठमाडौँको घर घरमा चन्द्रगिरीका वडा अध्यक्षले बाँड्न लागेका 110 स्थान साढी प्रहरीले गर्यो बरामद कक्षा 12 को परीक्षा समय परिवर्तन राप्रपा अब वैकल्पिक शक्तिका रूपमा स्थापित हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल बुद्ध पूर्णिमाको दिनदेखि भैरवामा जजिरा एयरलाइन्सको उडान सुरु हुने नेपालबाट 30 जना यात्रुले गरे बुकिङ पोखराको उम्मेद्वार पाउनुपर्ने माग गर्दै पोखरामा काङ्ग्रेस कार्यालयमा नाराबाजी र घेराउ स्थानीय तह निर्वाचनमा गोर्खामा 4 दलीय बेच भागभण्डा मिलेन गठबन्धन नहुने प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी प्रतिनिधि मण्डल बेच बालुवाटारमा भेटवार्ता जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति नेता माधव कुमार नेपालको असन्तुष्टि गठबन्धनले काङ्ग्रेसमा कलह राजीनामाको लहरदेखि तालाबन्दीसम्म मध्यरातको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेता शेखर कोइराला बेच झण्डै हात हालाहाल भयो चर्काचर्की स्थानीय चुनावमा उम्मेद्वार बन्न राजीनामाको लहर एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट कसैसँग पनि नभएको एमालेका नेता योगेश कुमार भट्टराईको भनाई माओवादीले हारे प्रतिगमनको जित हुन्छ जिते सत्यको जित पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन सुरक्षामा होमियो सुरक्षा संयन्त्र 1,68,000 सुरक्षाकर्मी परिचालन केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचियो नेता माधव कुमार नेपाल र पल्साह सम्बन्धी आयो निकै ठुलो खुसीको खबर सामाजिक सञ्जालको दबावका कारण जाहेरी दिएको नाबालिग बाबुको बयान पल प्रकरणमा नवलपुरमा पनि करणी नभएको बकपत्र भएपछि जताततै खुसियाली अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ म पुष्कर ओली सदा झैँ तपाईँहरूमा आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु हामीलाई दर्शकबिन तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफूको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु होला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ दर्शकबिन स्थानीय तह निर्वाचनका लागि देशका 753 वटै पालिकाबाट उम्मेद्वार बन्न चाहनेहरूले आजदेखि उम्मेदवारी दिन सक्ने भएका छन् निर्वाचन आयोगले आज र भोलिका लागि उम्मेद्वार दर्ताको समय तोकेको छ सम्बन्धित पालिकामा रहेको निर्वाचन अधिकृतको कार्यालय मार्फत बिहान 10 बजेदेखि 5 बजेसम्म आफ्नो उम्मेदवारी दर्ता गराउन सकिने निर्वाचन आयोगले जानकारी दिएको छ यसअघिका स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ताको समय 1 दिन मात्रै रहने गरेको थियो तर मनोनय पत्र दर्ता गर्दा उम्मेद्वार र निर्वाचन कार्यालय दुवैलाई चाप पर्न धेरै गएको अनुभवका आधारमा यसपटक 2 दिन उम्मेदवारी दर्ताको समय राखिएको सहसचिव एवं निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन् भोलि बेलुकासम्म मनोनय पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने तय गरिएको छ यस्तै वैशाख 14 र 15 गते मनोनय पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने वैशाख 15 गते मनोनय भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाश गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रभाव प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जानकारी दिएको छ
दर्शकबिन यसैबीच यता आज 16 लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइने भएको छ। विक्रम सम्बत 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्बत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। त्यसपछि विक्रम सम्बत 2064 देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। विक्रम सम्बत 2059 असोजमा संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलिरहेको थियो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी तीनजनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरेका थिए। विक्रम सम्बत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुधे समझदारी भएको थियो। दर्शकबिन यसैबीच आज लोकतान्त्रिक दिवस हो, विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइने भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसमा विराटनगर महानगरपालिका र ललितपुर महानगरपालिका को मेयरको टिकट विवाद चर्किएको छ। उम्मेद्वारहरूको टुङ्गो लगाउन शनिबार राति बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा पनि सहमति जुटेन। भोलि बिहान 9 बजे बस्ने गरी काङ्ग्रेसका शीर्ष नेताहरूको आजको अनौपचारिक बैठक सकिएको हो। हिजो एक नेताले बताएका छन्, एक पदाधिकारीले अहिले विराटनगर र ललितपुरको मेयरको टिकट विवाद उत्कर्षमा पुगेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले विराटनगरको मेयर अमृता अर्यालको नाम अगाडि पारेका छन्। नेता कृष्ण प्रसाद सिटौला देउबाको समर्थन जुटाएर भीम पराजुलाई दोहोऱ्याउने दाउमा देखिएका छन्। नेता शेखर कोइराला भने नागेश कोइरालाको पक्षमा अडिका देखिएका हुन्। दर्शकबिन यसैबीच यता पोखराको मेयर सहित महानगरका वडाहरूमा समेत समाजवादीले अडा नछाडेपछि नेपाली काङ्ग्रेसका कार्यकर्ता विरोधमा उत्रिएका छन्। उनीहरूले पोखराको चिप्लेढुङ्गा स्थित काङ्ग्रेस पार्टी कार्यालयमा शनिबार नाराबाजी गरेका छन्। उनीहरूले गठबन्धन चाहिँदैन भन्दै शीर्ष नेताहरूलाई नै निर्णय सच्याउन दबाब दिएका छन्। दलीय गठबन्धनको केही दिन अघि भएको सहमतिमा पोखराको मेयर नेकपा एकीकृत समाजवादीलाई परेको छ भने पोखराको मेयर समाजवादीलाई दिने केन्द्रको निर्णय समेत असन्तुष्टि पोख्दै आएको नेपाली काङ्ग्रेस कास्कीले पोखराका केही वडाहरूमा समेत समाजवादी लगायतका दलहरूलाई नेतृत्व सुम्पन नसकिने अडान समेत कायमै राखेको छ। दर्शकबिन यसैबीच यता नेपाल भारत सीमा सुरक्षा बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको 48 घण्टा अगाडिदेखि नै नेपाल भारत सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। शनिबार कैलालीको गोदावरीमा सम्पन्न सीमा सुरक्षा बैठकले निर्वाचनलाई निष्पक्ष र स्वच्छ बनाउनका लागि सीमा नाका बन्द गर्ने निर्णय गरेको कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिएका छन्। सीमा सुरक्षाको नियमित बैठक हो तर यस पटकको बैठक निर्वाचनमा केन्द्रित भएको हो। निर्वाचनलाई स्वच्छ र शान्तिपूर्ण वातावरण सम्पन्न गर्न निर्वाचनभन्दा 48 घण्टा अगावै सिमानाका बन्द गर्ने निर्णय गरेका छौँ, कैलालीका परिजय थापाले बताएका छन्। तर अत्यावश्यक सेवा भने बन्द नहुने बताएका छन्। कैलाली कञ्चनपुरको सिमानाकासँग जोडिएको भारतको लेखिमपुर खिल्ली जिल्लाका सुरक्षा अधिकारी र कैलाली कञ्चनपुरका सुरक्षा अधिकारी सहित बैठकमा सहभागी बैठकमा निर्वाचनमा सिमानाका बन्द गर्ने निर्णयसँगै सिमानाकामा हुने अन्य शान्ति सुरक्षा सम्बन्धी पनि छलफल भएको बताइएको छ। दर्शकबिन यसैबीच यता मेलम्चीको पानी आजदेखि काठमाडौँको घर घरमा वितरण भएको छ। 10 महिनापछि आइतबारदेखि मेलम्चीको पानी पुनः घर घरमा वितरण सुरु भएको हो। गत 2078 साल असार 1 र 17 गतेको बाढीले मेलम्ची खाने पनि आयोजनालाई क्षतिग्रस्त तुल्याएपछि उपत्यकाका बासिन्दाले मेलम्चीको पानी उपभोग गर्न पाएका थिएनन्। गत वर्ष आयोजना सञ्चालन भएको केही समयमै बाढीले क्षति पुर्याएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीले आइतबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित पानी वितरण केन्द्रबाट पानीको निकास खुला गरेपछि घर घरमा पानी वितरण हुनेछ। नेपाल सरकारले क्षतिग्रस्त मेलम्ची खाने पानी आयोजना गत चैत मसान्तभित्र सञ्चालन गर्ने घोषणा गरेको थियो। दर्शकबिन यसैबीच यता भारतबाट जन्ती आएका युवक स्थानीयको कुटाईबाट मृत्यु भएको छ। इटरीमा विवाह उत्सवमा विवाद हुँदा कुटपिटबाट एकजना 18 वर्षीय युवकको मृत्यु भएको हो। इटरी प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक डिएसपी खगेन्द्र बहादुर खड्काका अनुसार विवाहका लागि भारतबाट आएका 18 वर्षीय आशिष कुमार पटेलको कुटपिटबाट हत्या भएको जानकारी प्राप्त भएको छ। इटरी 6 स्वागत टोलमा विवाह उत्सव हुँदा चोरीको
आरोप लगाएर स्थानीय केटाहरूले कुटपिटबाट उनको मृत्यु भएको डिएसपी खड्काले भने पर्स तानेर लैजान खोजेको भनेर स्थानीयले कुटपिट गरेको रहेछ। हामीले तीनजनालाई पक्राउ गरेका छौँ, उनले जानकारी दिएका छन्। उनका अनुसार कुटपिटबाट गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ होममा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको हो। कुटपिटका कारण गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ अस्पतालमा राति नै मृत्यु भएको डिएसपीले जानकारी दिएका छन्। दर्शक विनेशी चेता काठमाडौँको चन्द्रगिरी नगरपालिकाको एक वडाले निर्वाचन आचार संहिता विपरीत स्थानीय महिलाहरूलाई वितरण गर्न लागेको 110 थान साडी प्रहरीले बरामद गरेको छ। वडा नम्बर 8 को कार्यालयबाट 110 थान साडी प्रहरीले बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। वडा अध्यक्ष सन्तोष खड्काले हस्ताक्षर गरेको एक सूचनामा महिलाहरूलाई शनिबार दिउँसो 2 बजे साडी बाँड्न लागेको उल्लेख गरिएको थियो। वडा कार्यालयमा साडी पाऊ भनी आवेदन दिनुभएका दिदी बहिनीहरूले तपसिलको मिति, समय र स्थानमा साडी बाँड्ने कार्यक्रम रहेकाले वडा कार्यालयमा आई साडी बुझिलिनु अनुरोध गर्दछ। वडा अध्यक्ष खड्काले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। तर त्यसको चौतर्फी आलोचना भएपछि र निर्वाचन आयोग समितिले निर्देशन दिएपछि सो कार्यक्रम रोकिएको हो। त्यसबारे दिउँसो करिब 2 बजे निर्वाचन अधिकृतलाई सो सूचना जानकारी गराइएको थियो। त्यस आधारमा खटिएको प्रहरीले वडा कार्यालयको भवनबाट 110 थान साडी बरामद गरेको छ। यस सम्बन्धमा प्रहरी वीरत थानकोटले थप अनुसन्धान अगाडि बढिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन वडा सदस्य सबिन राउतका अनुसार प्रत्येक साडी 1,250 रुपियाँका दरले किनिएको जानकारी प्राप्त भएको छ। दर्शकबिनी शिविरता कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि सुरु हुने भएको छ। जेठ 16 गतेदेखि 25 गतेसम्म परीक्षा सञ्चालन चल्ने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। यसअघि बोर्डले बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म परीक्षा गर्ने निर्णय गर्दै सूचना सार्वजनिक गरेको थियो। दिउँसो परीक्षा लिन लागेको भन्दै विरोध भएपछि परीक्षा समय परिवर्तन भएको जानकारी प्राप्त भएको छ। दर्शक विनेश विचेता अभिनेता पल्साह प्रकरणमा पीडित भनिएकी नाबालिका गायिकाले बयान फेरे लगत्तै जाहेरकर्ता उनका बुबाले पनि बयान फेरेका छन्। तनहु जिल्ला अदालतमा मङ्गलबार भएको वक्तव्यमा पीडितका बाबुले बयान फेरेका हुन्। उनले यसअघि सरकारी वकिल समक्ष दिएको बयान भन्दा अदालतमा फरक बयान दिएका छन्। पीडितका बाबुले वक्तव्यमाका क्रममा जबरजस्तीकरणी नभएको बयान दिएको पल्साहका तर्फबाट वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। जबरजस्तीकरणी भएको रहेनछ, मैले बल्ल थाहा पाएँ भनेर बयान दिनुभएको छ उनले बताएका हुन्। पीडितका बाबुको भनाइ उद्धृत गर्दै वाग्लेले भने सामाजिक सञ्जालमा अफवाह फैलाउँदै दबाब दिएर जबरजस्ती जाहेरी दिन बाध्य बनाइएको हो। पीडित भनिएकी नाबालिकाले पनि आइतबार बयान फेरेकी हुन्। पीडितले आफूले दबाबमा आएर त्यस्तो आरोप लगाएको वक्तपत्रका क्रममा भनेकी हुन्। दर्शकबिन पल्साह अब कहिले छुट्दैछन् त यो बारे पनि छिट्टै भिडियो लिएर उपस्थित हुने जानकारी दिन चाहन्छौँ। दर्शकबिन एसीबी चेता नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदले एमसिसी सम्झौता पारित गरेकोमा नेपालको सङ्घीय सांसदप्रति आभार व्यक्त गरेको छ। नेपाल अमेरिका सांसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदले नेपालको समृद्धका लागि, नेपालको जान जीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यसैबीच नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्र विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदको टोलीले राखेको समूहका संयोजक डाक्टर मिरेन्द्र रिजालले जानकारी दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गरेका थिए भने नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताएका छन्। नेपालको भौगोलिक पूर्वाधार निर्माणका लागि, नेपालको पर्यटन क्षेत्रको विकासका लागि र स्वच्छ नवीकरण ऊर्जाका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्रोत भएको देश हुन सक्दछ दक्षिण एसियाका लागि भन्ने कुरा हामीले राख्यौँ उनले बताएका छन्। त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो। उनले भने अनि नेपालमा विपद
व्यवस्थापनका लागि अमेरिकाको सेना र रक्षा मन्त्रालयले पुर्याएको सहयोगको बारेमा पनि कुरा गरियो र उहाँहरूले नेपाली सेनाले शान्ति स्थापना अर्थ खेलेको भूमिका कुण्ठाले प्रशंसा गरेको बताएका छन्। एमसिसी पास गरेकोमा संघीय सांसदप्रति अमेरिका सांसदले धन्यवाद र आभार व्यक्त प्रकट गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन बेच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको बताएका छन्। पाँच दलीय गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको बाँडफाँड उत्साहवर्धक थियो र यसले राम्रो सन्देश पनि दिएको थियो, तर विभिन्न जिल्लाको रिपोर्टहरू सुन्दाखेरि त्यति अब आशावादी उत्साहित हुने स्थिति नभएको नेपाल माधव कुमार नेपालले बताएपछि यति बेला गठबन्धन सरकारमा समेत हलचल मचिएको छ। दर्शकबिन यसैबीच त स्थानीय तहको निर्वाचन आउन अब 20 दिन मात्र बाँकी छ। मिति नजिकैसँगै फेरि एकपटक चुनावी समर्घी बढेको छ। विभिन्न पार्टीका नेताहरू निर्वाचनलाई लक्षित कार्यक्रम लिएर यति बेला गाउँ गाउँमा छन्। एकातिर पाँच दलीय गठबन्धन त अर्कोतिर तर्फ साना दललाई साथ लिएर एमालेको चुनावी प्रसार प्रसार स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा रोमाञ्चक देखिएको छ। नेकपा एमाले पार्टी विभाजनको असर यो निर्वाचनमा देखिने पक्का छ। पाँच दलीय गठबन्धनसँग 2074 सालको निर्वाचनमा एमाले जितेको सिटको आधार हिस्सामा आफ्नो अधिकार रहेको बताउँदै आएको नेकपा एकीकृत समाजवादीको उम्मेदवारीले एमालेको जितमा असर पर्ने राजनीतिक वृत्तमा चर्चा छ, तर एमाले नेताहरू सो मान्न तयार छैनन्। पाँच दलीय गठबन्धनबाट नडराएको एमालेका निर्वाचनबाट पहिलो दल बन्ने दावी गरेको छ। यसैबीच नेकपा एमालेको निर्वाचित लक्षित कार्यक्रम तथा पछिल्लो राजनीतिक गतिविधि बारे दर्शकबिन यति बेला चासोको साथ हेरिएको छ भने एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न कसैसँग आँट नभएको एमालेका नेता योगेश कुमार भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा माओवादीले हारे प्रतिगमनको जित हुने बताएका छन्। प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त्य नभइसकेको भन्दै उनले यसैले माओवादीले जित्नु आवश्यक रहेको बताएका छन्। 152 लेनिन दिवसको अवसरमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शुभकामना कार्यक्रममा प्रतिगमनको अन्त्यका लागि सम्पूर्ण वाम लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका